डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, आजको विषयको उठान नेकपा एमालेको यही महाधिवेशनबाटै गरौँ। हेलिकप्टरबाट पुष्पवृष्टि, अब 50 लाखको स्टेजका चर्चाहरू भइहाल्यो। त्यो जनसागर त्यहाँ जुन देखियो त्यसले नेकपा एमालेमा के देखाउन खोज्दैछ डाक्टर साहब? एमालेले के देखाउन खोज्दैछ? होइन, एमालेले त के देखाउन खोज्दैछ भने त्यहाँभित्रको जुन एउटा विभाजनकारी तत्त्व थियो त्यो तत्त्वको बहिर्गमन र एमालेलाई जसरी गठबन्धन गरेर परमादेशबाट सत्ताबाट बाहिर पार्ने एउटा दुष्चक्र चलाइयो। त्यसपछि पनि हामीहरू जिउँदैछौँ भन्ने एउटा प्रमाणको लागि उनीहरू दत्तचित्त भएर त्यो महाधिवेशनको प्रपञ्चमा लागेका थिए। त्यही कुराको आँखो देखा हामीले हिजो प्रत्यक्ष प्रसारणमा देख्यौँ। कुरा त्यति हो। सूर्यमा ग्रहण लागिसक्यो भन्थे, त्यस पछाडि पार्टी पनि 3 टुक्रा भएको, अब 6वटा प्रदेशको लगातार सरकार गिरावट भएको, अब अस्तव्यस्त अवस्था भएको भन्ने खालको जुन थियो र मूल नेताहरू खास गरी वामदेव, झलनाथ, माधव नेपाल यिनीहरू पार्टीको ढोकाबाटै आउट भएको यो अवस्थामा त्यो खालको जुन त्यहाँ त्यो जनसागर देखियो त्यसले एमालेमा उहाँहरूले भने जस्तो 2% मात्र क्षति भन्थे, त्यस्तै अवस्था देखिएको हो त? त्यो त भन्न सकिँदैन, किनभने 2% के एक मतले पनि मतमा त निर्णायक भूमिका खेल्छ। प्रतिशत भनेको त ठुलो हो नि त। त्यो उनीहरूको आत्मरति हो, त्यतातिर नजाउँ, गलत निष्कर्षमा पुगिन्छ। मुख्य कुरा के भने विभाजनपछि पनि एमाले जिउँदैछ, उनीहरूलाई त्यो देखाउनु थियो। एउटा हदमा उनीहरूले त्यो देखाउन सकेको बाहिरबाट आकलन गर्न सकिन्छ। त्यसमा पनि अब नेतृत्व बनोटको कुरा बाँकी नै छ, किनभने यी त खान्ते पिन्ते पद प्रतिष्ठाको लागि मरिहत्ते गर्नेहरू न हुन्। हजुर, अब भोलि पद पाउने जति एक बाटो हिँड्छन्, पद नपाउनेहरू माधव नेपालको बाटो लिन्छन्, काहीँ पनि नहुनेहरू वामदेवको बाटोमा पुग्छन्। अब यी त पदखोर मान्छे न हुन्। त्यहाँ पदकै लागि हो कि के हो? यो विधान महाधिवेशनले जुन खालको नीति र त्यहाँ जति पदाधिकारी चयन गरेको थियो, अब 76 जना केन्द्रीय सदस्य थप गर्ने गरेर हिजो केन्द्रीय समितिले त्यसलाई परिमार्जन गरिदिएको छ। पदकै व्यवस्थापनको लागि हो, नेताकै व्यवस्थापनको लागि हो? अरू के हुन्छ र? अब यिनीहरूसँग 5-7 लाख पार्टी सदस्य छन् भनेका छन्। चिनिया कम्युनिस्ट पार्टीको 5-7 करोड पार्टी सदस्य होला। अब तिनीहरूको त्यहाँ चाहिँ 25 सदस्यीय स्थायी समिति हुन्छ, यहाँ 45 सदस्यीय स्थायी समिति हुन्छ भन्दैछन्। त्यहाँ 175 सदस्यीय सेन्ट्रल कमिटी हुन्छ, यहाँ 301 सदस्यीय हुन्छ भन्दैछन्। तिनीहरूको के काम छ त त्यहाँ? त्यसको के अर्थ छ? भारतमा 1 अरब जनसङ्ख्याको क्याबिनेट बढीमा 60 सदस्यीय हुन्छ, यहाँ 3 करोडको क्याबिनेट अब अहिले त घटीमा 25 गराए, होइन भने 67 सदस्यसम्म चाहिँ भयो। त्यो पनि आवश्यकता अनुसार बढाइदिन बेर छैन, अनि त्यो जसरी थ्रेसहोल्डको गरे। अब अहिले पनि यिनीहरूले तल चाहिँ प्रदेशमा चाहिँ मन्त्रालय तोडेर पनि उनीहरू मन्त्रीको सङ्ख्या बढाइछन्। त त्यस कारण यिनीहरू त पदभन्दा प्रतितिर कल्पनै गर्दैनन्। पदभन्दा प्रति यिनीहरूको विषय नै होइन, खालि जनआन्दोलन, जनयुद्ध इत्यादि भन्ने कुरालाई उनीहरूले एउटा ब्रान्डको रूपमा समाजमा लगे। अब समाज पनि दिग्भ्रमित भयो। त्यसपछि उनीहरू आजको ठाउँमा आइपुगे। अब कुनै पनि ब्रान्ड स्थापित भइसकेपछि त्यो ब्रान्डको एउटा छाप, सितिमिति हराउँदो रहेनछ। जस्तो म अहिले पनि सम्झिन्छु, अब हामी तेर्थुमतिर गयौँ भने तेर्थुमे टोपी भन्छौँ, पाल्पातिर गयौँ भने पाल्पाली टोपी भन्छौँ, भोजपुरतिर भोजपुरे खुकुरी भन्छौँ, चैनपुरतिर गयौँ भने चैनपुरे करुवा भन्छौँ नि। त्यस्तै किसिमकै काहीँ कोदाको जाँड होला, काहीँ के होला, काहीँ खिरु हाम्रो डडेलधुरामा यो शेरबहादुर देउपाको जिल्लामा चाहिँ त्यहाँ उकालामा एउटा खिर बाजे रहेछन्। त्यतिको गएको जेको खिर त मैले जिन्दगीमा खाएकै थिइनँ। तर त्यो खिर खानको लागि मान्छे नेपालगञ्जदेखि जान्छ। बाजेको सेकुवाको कुरा पनि त्यही हो। पार्टीभित्रको पनि त्यही ब्रान्ड मात्रै चल्यो। अब अहिले अब काङ्ग्रेस ब्रान्ड, एमाले ब्रान्ड, त्यो एउटा ब्रान्ड चाहिँ कायम भयो। तपाईँले रिस गरेर त्यो च्युत हुँदैन। ब्रान्ड चाहिँ बन्यो। एमाले भित्र पनि केपी शर्मा ओली ब्रान्ड। अनि केपी ओली त म भन्न सक्दिनँ, किनभने नाकाबन्दीले गर्दा केपी ओलीले एउटा क्रेज बनाएको हो, त्यो हामीले नै बनाइदिएको हो।
अब नाकाबन्दी पछि सदाकाल त्यो ब्रान्ड चाहिँ त्यो क्रेज चाहिँ केपी ओलीसँगै टाँसिरहन्छ होला भनेर म अनुमान गर्न चाहन्न। एमाले एसको चाहिँ एउटा ब्रान्ड, काङ्ग्रेसको एउटा ब्रान्ड होइन। अब त्यो चाहिँ जस्तो अब तराईमा पनि अब उपेन्द्र यादवले एउटा ब्रान्ड बनाए, त्यहाँ ठुल्ठुला नेता थिए नि त, महन्त ठाकुर थिए, अरू थिए। महन्त ठाकुरलाई त एउटा अमरेश कुमार सिंह भन्ने उनकै कार्यकर्ता पनि एकदमै कनिष्ठ कार्यकर्ता तिनले नै हराइ नै दिए। यसको मतलब महन्त ठाकुरको काङ्ग्रेसमा हुँदा एउटा छवि बनेको थियो, किनभने काङ्ग्रेस ब्रान्डेड पार्टी थियो। तिनै महन्त ठाकुर त्यहाँबाट विचलित भए, मधेसकै जनताले चाहिँ अस्वीकार गरे भन्न त सकिँदैन नि। जस्तो अब अहिले माधव नेपालको कुरा त्यही छ। अब प्रचण्डैलाई आछु भयो, जनयुद्धको ब्रान्ड बनाए, त्यसबाट नेम फ्रेम कमाए। अब काठमाडौँमा आएर निर्वाचन लडे, सजिलै विजय हासिल गरे, त्यसपछि भाग्रे भाग भयो। अब चितवनमै के हुन्छ भन्ने प्रश्न छ। ब्रान्ड त छ नि माओवादीको, नट नेसेसरी कि अब प्रचण्डको पनि छ। यो आफ्नो जिल्लामा भएको त्यो अधिवेशनमा प्रचण्ड आफ्नो कोही प्रतिनिधि पठाएर त्यहाँ किन गएनन् र एमाले पनि त्यो अरू नेताहरू जो थिए उनीहरूलाई पनि किन बोलाएन होला डाक्टर साहब? जस्तै वामदेव गौतम, अब माधव नेपालको हकमा त उनीहरूले भनिसकेका थिए भने होइन, वामदेवकै कारणले एमालेमा विग्रह आएको छ नि त। त्यस्तोलाई कसले बोलाउँछ बाबु? किन बोलाउने? जसले पार्टीभित्र भाँडभैलो खडा गर्यो, अब त्यसलाई पार्टीले आफ्नो फोरममा किन बोलाउँछ, कसरी बोलाउँछ? कल्पनै नगरौँ, त्यस्तो नहुने कल्पनै नगरौँ। के वामदेव को हुन र बोलाउनै पर्ने? किनभने सारा भाँडभैलो गर्ने यो 25 वर्षको एमाले भित्रको इतिहास हेऱ्यो भने भाँडभैलोको कारण नै वामदेव छन्। 54 सालमा पार्टी फुटाए, त्यसपछि चाहिँ फर्केर एमालेमा आए, एमालेमा बसे, माओवादीको सेवा गरे, त्यसपछि बर्दियाबाट चुनाव हारे। त्यसपछिको खिचलो त तपाईँहरूलाई पनि थाहा छ, बिर्सिनु भएको छैन। अनि त्यो वामदेवलाई अनि त्यस्तो पार्टीको महाधिवेशन किन बोलाउनु? मलाई नै भन्नु त किन बोलाउनु पर्यो? अब पार्टी नै खोलिसके पछाडि जस्तो माधव नेपाललाई पनि बोलाइदिँदाखेरि त के जान्थ्यो र? त्यत्रो जनसागरमा चाहिँ यसो देख्दै होला नि त। होइन, अब त्यो त उनीहरूको अब तातो रिस होइन, जसले पार्टी भाँड्यो, बिना अर्थ पार्टीलाई एउटा विभाजनको शिकार बनायो। त्यसमा पनि यिनीहरूको रोल एकदमै गलत छ। यिनीहरूले माओवादीसँग सल्केर एमाले सिद्ध्याउने यो शकुनी चाल चलेका हुन्। खुल्लमखुल्ला माओवादी भन्दै भइहाल्छ नि, हामीले खुल्लमखुल्ला माओवादीको पक्षमा एक खालको सहानुभूति दिएका थियौँ, खुल्लमखुल्ला दिएका थियौँ नि। डाक्टर सुन्दरमणि दीक्षितको कुरा त्यही हो, देवेन्द्रराज पाण्डेको कुरा त्यही हो, कृष्ण पहाडीको कुरा त्यही हो। यिनीहरूलाई त कुट्टी कुट्टी यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई जमिनमा गाड्नुपर्छ भन्थे नि। हामीले यसरी राजनीतिक समस्याको, राजनीतिक प्रश्नको निरूपण हुन सक्दैन, समाधान हुन सक्दैन हामीले भन्यौँ नि। यसरी बरु खुल्लमखुल्ला भन्नु एउटा कुरा हुन्छ। जस्तो हिजो त्यहाँ लीलामणि नै पनि गएर हाम्रो चाहिँ विभिन्न कारणले मतभेद भए पनि कम्युनिस्ट एकता राष्ट्र निर्माणको लागि अपरिहार्य छ, जथाभावी गाली गरेर आएनन् नि त उनीहरू। त्यो विधिबाट पनि आफ्ना असन्तुष्टिहरूलाई प्रस्तुत गर्न सकिन्छ नि त। अब यता प्रचण्डको हकमा चाहिँ उनी किन गर्नन् होला डाक्टर साहब? के कारण पर्यो होला? त्यहाँ आफ्नै जिल्लामा भएको ठाउँमा त यसो गर 2-4 जना भए पनि कार्यकर्ताहरूलाई ओहो प्रचण्ड नि आए भन्ने पर्तो कि भन्छन् नि मान्छेहरू। प्रचण्डको चाहिँ के बानी रहेछ भने आफू भइहाल्यो एक छत्र चाहिँ हालिमुहाली गर्ने, अर्कामाथि पनि एकछत्रता र प्रभुत्वको ओझ फ्याँक्ने। जस्तो अहिले काङ्ग्रेसमा उनले खुल्लमखुल्ला भनेका छन्, म प्रधानमन्त्री होइन तर प्रधानमन्त्री भन्दा कम छैन। सत्य के हो भने अहिलेको सरकार शेरबहादुरको पनि होइन, नेपाली काङ्ग्रेसको पनि होइन, यो प्रचण्डको नै सरकार हो। त्यही कुरा उनले चाहिँ नाङ्गो ढङ्गले त्यहाँ भने। बुटोलमा यसरी नै बबन्डर मचाएर झलनाथ खनाललाई खुदा नखास्ता प्रचण्डकै कारणले एमालेको अध्यक्ष बनाइयो र अनि एमालेमाथि घोडा चढे प्रचण्डले। माधव नेपाललाई त हाउसमा लाने, सम्पूर्ण कुरा गर्ने। अहिले उनले भनेकै छ, सानो मेहनतबाट मैले चाहिँ समाजवादी पार्टी बनाएको होइन। ती प्रचण्डलाई
त्यहाँ त यो क्रेज प्राप्त हुने सम्भावना सके त हुटिङ हुन्थ्यो होला। किनभने एमालेभित्र यो लेदो हालिदिएको, यो भाँडभैलो मचाएको प्रचण्डले हो भन्ने कुरा त लुवाठै एमालेले पनि बुझ्दो हो नि त। हेडक्वार्टरमा बमबार्ड गरे भने हेर्नुहोस् न अहिले। अब त्यो त उनीहरूको पार्टीभित्रको कलहको कुरा थियो, त्यो बमबार्ड अर्कै थियो। तर सत्य कुरा के भने एमालेभित्र चाहिँ भाँडभैलोको हुँडलो मचाइदिएको प्रचण्डले नै हो र एमालेलाई नसिद्ध्याइकन मेरो हस्ती जम्दैन भन्ने एउटा दुराशयबाट नै त्यस भन्नुपर्यो दुश्चक्रको निर्माण गरेको थियो प्रचण्डले। र यो उनले कथित पार्टी एकता पनि केपी ओलीको प्रतिकूल स्वास्थ्यलाई हेरेर नै केपी ओली गइहाल्छन्, माधव नेपाल र झलनाथलाई त म घोडा चढिहाल्छु भन्ने दुराशयबाट नै यो कथित पार्टी एकताको नाटक गरेका थिए प्रचण्डले। अब यसलाई त केपी ओलीले सार्थक हुन दिएनन्। त्यसपछि जसरी बुटवल र अन्य एमालेका मञ्चहरूमा प्रचण्डको चाहिँ एउटा ओज र प्रभुत्व देखा पर्थ्यो र तल वामदेवले निर्माण गरेका एमाले नामधारी प्रचण्डका भक्तहरू, माओवादीका भक्तहरूले जसरी ताली बजाएर साइसाइ र सुइसुई गर्थे, त्यो क्रेज त त्यहाँ देखा नपर्ने भयो। त्यस्तो बेलामा कसरी जान्थे त प्रचण्ड? त्यस कारणले प्रचण्ड त्यहाँ नपुगेका हुन्। उनले वास्तवमा त्यो गर्नुको सट्टा गएरै जस्तो लीलामणिले मन जितेर आयो नि त। हाम्रो चाहिँ विभिन्न कारण, प्राविधिक कारणले हामी एक ठाउँमा बस्न सकेनौँ, तर हामी एक ठाउँमा नबसिकन नेपालको कम्युनिस्ट क्रान्तिले, नेपालको विकास निर्माणले पूर्णता पाउँदैन। त आखिरी त लीलामणि पनि त माओवादी नै हुन्, प्रचण्डकै कार्यकर्ता हुन्। त एमालेको मञ्चमा गएर पनि त आफ्नो कुरा त भन्न सकिँदो रहेछ नि त। यो भन्ने गरी प्रचण्ड पनि त्यहाँ गएर जे भयो साथी हो, यो लडेर सधैँभरि लडेर तिक्तताले काहीँ पनि पुगिँदैन। हामी एउटै घरका सहोदर दाजुभाइहरू हौँ। दाजुभाइहरूको बिचमा पनि अंशभण्डा हुन्छ, छुट्टिन्छ, काटाकाट हुन्छ। हिजो पनि एउटा लठुवाले कहाँ हो, आमालाई नै कुलाडीले हिर्काएर मारो भन्ने मैले सुने। यस्ता कुलङ्गारहरू जन्मिने देशमा पार्टी तोड्नु फोड्नु कत्रो ठुलो कुरा भयो। तैपनि त कहाँ जाने त? घर यो पार्टी नै हुन्, कहाँ जाने? जाने कहाँ? राजनीतिक सहिष्णुता नभएका रहेछन् त्यसो भए प्रचण्ड चाहिँ। त्यसमा त दुई मात्रै भएन। उनले सूर्य थापाले भनिहाल्यो नि, बरु छोरी रेणु संस्कारी रहेछिन्, प्रचण्ड त्यति पनि रहेनछन् भनेर। किन रेणुले के भनिन् भने म हाम्रो जिल्लामा एमालेलाई स्वागत गर्छु, किनभने उसले यहाँको विकास निर्माण पनि देखेर जानेको। त्यो कुरा सत्य पनि हो। फेरि थोरै विकास निर्माणको प्रारूप चितवनमा मैले आफै पनि देखेँ। अब त्यो यिनीहरूकै भिजन अन्तर्गत बनेको होला भन्ने त मलाई लाग्दैन, किन यिनीहरूसँग त कुनै भिजन हुँदैन। यिनीहरू त हिँड्दा हिँड्दै नेता भएकाहरू हुन्, यिनीहरूसँग त्यो भिजन छ भन्ने कुरा मलाई लाग्दैन। मैले त्यहाँ सोधेको पनि थिएँ, यो चितवनको विकासको प्रारूप कसले खडा गरेको भनेर। किनभने व्यवस्थित नगर योजना मैले त्यहाँ देखेँ। र मलाई के लागिरहेछ अहिले पनि भने, जस्तो यहाँ बाबुरामले सडक बनाए भन्छन् नि काठमाडौँमा, बाबुरामसँग त्यस्तो किसिमको भिजन कहाँ थियो र? त्यो राजाकै पालाको भिजन हो र राजाले नै तयार गरेको त्यो प्रारूप हो। बिचमा यो अनेक किसिमका चाहिँ सत्ताको घोडा चढेर सडकमै घर बनाउने जुन बेइमानहरूले सडकमा घर बनाएका थिए, तिनीहरूलाई भत्काइदिने, डोजर लगाइदिने काम र राजाले खडा गरेको सडक सञ्जाल र प्रारूपलाई पिच गर्नेसम्मको काम बाबुरामले गरेका हुन्। र मैले बुझेसम्म चितवनमा पनि रेणुले त्यति मात्रै गरेकी हुन्। हुँदाहुँदै पनि त्यति पनि त गरिन्, ठुलै कुरा भयो। त यो कुरा हेरेर जाउन् एमालेहरूले। त्यसकारण चितवनमा एमालेलाई स्वागत छ, यो सम्म भन्न सकिन् रेणुले। प्रचण्ड यति पनि भन्ने हिम्मत नगर्नु चाहिँ उनको कायरता हो। मैले लेख्दा उनले त्यहाँ जानु पर्थ्यो। उनको यो असभ्यता पनि हो र अशिष्टता पनि हो। दलहरूका बिचमा यो तिक्तता, यो असभ्यता, यो अशिष्टता मैले लेख्दा उपयुक्त हुँदैन। डाक्टर साहब, अब यो विधान अधिवेशनका जुन त्यो प्रावधानहरू थिए त्यसलाई परिमार्जन गरेर सर्वसम्मति नेतृत्वको जुन त्यहाँ प्रयास गरिराखिएको छ, भीम रावलले चुनौती दिइसकेका छन्, त्यो सम्भावनाबाट चाहिँ टाढियो होइन, सर्वसम्मति त हुने जस्तो देखिएन होइन। कि लास्टमा फेरि मिल्छन्? यो अहिले देखावटी मात्रै हो, यो पदहरू थपिएपछि। भने तपाईँ चाहिँ रातभरिको डेभलपमेन्ट नगरिकन झुर्को उठेर आउनुभयो जस्तो छ आज हो।
राति नै निर्णय भइसक्यो सर्वसम्मतमा जाने। त्यही हो कुरा। उनीहरूले केन्द्रीय कमिटीलाई 301 मा लगिसके। होइन, त्यहाँ त भनेको छैन नि भीम रावलले त म चाहिँ उ गर्छु। नो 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 मैले योगेश भट्टराईको हस्ताक्षर सहितको सूचना पढेको थिएँ। त्यहाँ होला, तपाईँले हेर्नुभयो भने अहिले देखिन्छ। त्यसो भए चाहिँ सर्वसम्मतमा सबै उपमहासचिवहरू 3-4 बनाइसके, सचिवहरू 3-4 बनाइसके, उपाध्यक्ष 7 बनाइसके, वरिष्ठ उपाध्यक्ष गरिसके। उनीहरू मिलिजुली बसौँ बाँडीचुडी खाउँमा पुगिसके। मलाई लाग्छ ठुलो हदमा त्यही नै हुन्छ। त्यहाँ 1:30 बजे चाहिँ सर्वसम्मत गर्ने भन्ने आएको रहेछ होइन। तर अब भीम रावलले फेरि म छाड्दिनँ पनि भनेका छन् नि त, त्यो कुरोमा होइन नछाड्नु। अब छाडेनन् भने हेरौँला। अब केही पनि त्यो कमिटीमा त उनी पनि थिए होला कि त्यही नोट अफ डिसेन्ट लेखेको हुनु पर्यो। यस्तो निर्णय गरे साथीहरूले, मेरो सहमति छैन भनेको हुनु पर्यो। तर उनीहरूले चाहिँ सर्वसम्मतिबाट, किनभने कोही पनि निर्वाचित नेतृत्वको पक्षमा देखिएन। त्यहाँ कार्यकर्ताहरूको मनोभावना पनि बुझ्नु पर्यो होला। भीम रावल पनि त कार्यकर्तैबाट मत प्राप्त गर्नुपर्ने हुन्छ होला। मलाई लाग्छ सर्वसम्मति र विषय जान्छ। खालि वरिष्ठ उपाध्यक्ष को हुने भन्ने एउटा प्रश्न हो। मलाई लाग्छ मैले लेख्दाखेरि त त्यो प्रश्न पनि बाँकी रहँदैन। वरियताको आधारमा वरिष्ठता दिइन्छ। अब कनिष्ठ नेतृत्वलाई अगाडि बढाउने जुन एमाले र अरू दलहरूले पनि एउटा दुश्चक्र चलाए नेपालको राजनीतिमा, त्यसले गर्दा यो भस्मासुरे प्रवृत्ति हाबी भएको हो। होइन भने नेतृत्वमा त वरियतालाई ध्यान दिनुपर्छ। अब उनीहरू वरियतालाई पनि नमान्ने, विज्ञतालाई पनि नमान्ने, योग्यतालाई पनि नमान्ने भएपछि त भाँड भैलो हुन्छ। त्यसको दुश्चक्रमा नेपालका राजनीतिक दलहरू चाहिँ फस्न आएका हुन्। अब एमाले यी कुराहरूमा त्यो महाधिवेशनमा विचार विमर्श गर्यो भने वास्तवमा महाधिवेशनको अर्थ त्यो कुरामा नै हुने हुन्छ। तर अब यहाँ त खालि एउटा प्राविधिक को नेता हुने, को के हुने भन्ने, अनि खान्ते पिन्ते गर्ने, राम रमाइलो गर्ने, सेल्फी खिच्ने, फोटो खिच्नेमा यिनीहरूले यस्ता मञ्चहरूलाई पनि दुरुपयोग गरिआएको एउटा विगत छ। अब यस किसिमका अराजक र असामाजिक सोचको त मैले त कुनै पनि दबाई हुँदैन। त्यसले कुनै संस्कार पनि बन्दैन र त्यसले कुनै निकास पनि ल्याउने एउटा अपेक्षा गर्न सकिँदैन। नीति चाहिँ केही पनि निकाल्ने भएन नि डाक्टर साहब लास्टमा, किनभने त्यो पदाधिकारीको जुन व्यवस्थापन देखियो त्यसले चाहिँ एमालेको अबको नीति यो हुन्छ, एमाले देशको लाई यसरी नेतृत्व गर्छ, यो एजेन्डाहरू स्थापित हुन्छन् भन्ने भएन। हिजो अध्यक्षले भने जस्तो अब हामी चुनाव जित्छौँ, सरकार बनाउँछौँ भन्ने मात्र जाने भयो र अहिलेलाई तत्काललाई नेताहरूको व्यवस्थापन मात्र हुन्छ। होइन, त्यो नीतिको सन्दर्भमा त उनीहरूले विधान अधिवेशन गरेको भने नि त भर्खरै त्यो त परिवर्तन गर्दै गए त फेरि। होइन, त्यो पदमा मात्रै उनीहरू पछिल्लो निर्णयमा पुगे। तर अरू जस्तो पद सङ्ख्याको कुरा भयो, यस्ता केही प्राविधिक कुरामा चाहिँ ती चाहिँ कमिटी बसेर निर्णय गर्ने यो गरेको भन्ने राति 1 बजेको रिपोर्टिङ छ। तर अब नीति सिद्धान्त विचार किन यिनीहरूको नीति सिद्धान्त केही पनि छैन, त्यही बहुदलीय जनवाद हो। त्यही मदन भण्डारीको फोटो ठुलो पार्छन्, उनको नाममा 1-2 किताबहरू विमोचन गर्छन्। यिनीहरूको त त्यही हो नि त, नीति सिद्धान्त विचार दर्शन भनेको त त्यही मदन भण्डारी त हो नि। आफ्नो त केही पनि छैन यिनीहरूको। अब यिनीहरूको आफ्नो केही भने यिनीहरूको महाधिवेशन भनेको चाहिँ विभिन्न नेताहरूका विचारहरूको बिचमा मन्थन गराएर कार्यकर्तामा लगेर अनि त्यसमा मतविभाजन भयो भने मतविभाजन गराएर अनि कुन चाहिँ कार्यनीति पारित हुन्छ त्यो अनुसारको नेतृत्व निर्माण गर्ने एउटा प्रक्रियालाई महाधिवेशन भनिन्छ। तर यहाँ त महाधिवेशन भनेको तडक बडक देखाउने र शक्ति प्रदर्शन गर्ने, जनता देखाउने, चर्का नारा लगाउने, गीत गाउने, अङ्ग प्रदर्शन गर्ने, यस्तोलाई यिनीहरूले महाधिवेशन बनाए। त्यसपछि त तपाईँले भन्नुभएको कुरा त त्यहाँ अपेक्षितै हुँदैन, त्यस्तो प्राप्ति नै हुँदैन। यो खर्चको प्रश्न नगरौँ भनौँ, उठिहाल्छ राख्छ। 50 लाखको स्टेज, हेलिकप्टरबाट पुष्पवृष्टि, अब त्यहाँ खानेकुरा त के आइटम छ भन्ने कुराहरू सार्वजनिक भएकै विषय छ। सेल्फी पोइन्टहरू राखिएको छ। यो के हो डाक्टर साहब, महाधिवेशन यस्तो हुन्छ? भनिहालेँ नि मैले, उनीहरूले त्यो एउटा संस्कृति छोडिसके। उनीहरू भ्रष्टीकरण र उपभोक्तावादको शिकार भइसके। तपाईँ माधव कुमार नेपालकै मन्त्रीहरू हेर्नुहोस् न, के आधारमा ती मानिसहरू मन्त्री भएला त?
ती मन्त्री र केपी ओलीका कृष्ण गोपाल अथवा गोकुल मास्कोटा यिनीहरूमा के फरक छ त ल भन्नु त यिनीहरू त मेटमणिले भनेकै छ मैले पैसाको पोको बुझाउन सकिनँ मन्त्री पद मेरो छुट्यो भनेकै छ। त यी सम्पूर्ण कुराहरू अहिले चाहिँ लिलाम बराबर हुन्छन्, किनबेच हुन्छन्। तपाईँ 5 करोड बुझाउनुहोस्, मन्त्री लिनुहोस्। उमेश श्रेष्ठ त नाङ्गै छन् नि। उमेश श्रेष्ठलाई त्यो प्रधानमन्त्री कार्यालयको राज्य मन्त्री भएर भुडी हल्लाएर सिंहदरबार जानुमा के गौरव होला भन्नु त मलाई। एउटा बिचरा निरीह काङ्ग्रेस जो त्यहाँ पुगौँला भनेर 50 वर्षदेखि लाइनमा बसेको होला, त्यसलाई उपेक्षा गरेर त्यो प्रवृत्तिलाई चाहिँ अस्वीकार गरेर यस्तो किसिमको प्रवृत्ति जहाँ राजनीतिक दलहरूले चाहिँ प्रवर्तन गरे, तिनीहरूबाट आशा गर्ने चिजै के हुन्छ ल भन्नु त? के आशा गर्ने हामीले? हरेक पद प्रतिष्ठाहरू अहिले लिलाम बराबर हुन्छन् नेपालमा। कुनै पनि पद मलाई लाग्छ यस्तो छैन जो बजारमा किन्न पाइँदैन। भनेकै चाहिँ रघु पन्तले, कोमल ओलीले पिँडुला देखाएर राष्ट्रिय सभा हत्यान भनेकै छ त। मुद्दा चलिरहेछ अदालतमा। अब फेरि कुन अदालतमा त्यो मुद्दा चलिराखेको छ जुन अदालतको रौद्र रूप पनि हामी देखिराखेका छौँ। अब यहाँ आशा गर्ने ठाउँ के रह्यो ल भन्नु त? जसले प्रधानमन्त्री परिसर चाहिँ विचलन गरेर खायो, जसले सरकारी जग्गाहरू विचलन गरेर खाने एउटा अभ्यास गर्यो, जसले एनसेललाई पोस्ने अनि नेपाली जनतालाई चाहिँ चुस्ने त्यो नीति लियो। त्यहाँबाट आशा गर्ने ठाउँ के छ त? अब यो एमालेको योभन्दा अगाडिका र अहिलेका अधिवेशनहरूमा चाहिँ जस्तो देखिने अन्तरहरू, यो अहिले जति हामीले त्यो विकृतिहरू केलायौँ त्यो बाहेक अरू के थिए डाक्टर साहब? कस्तो हुन्थ्यो अधिवेशनहरू, कस्तो हुँदै गएको हो? होइन, अघि जस्तो अब भूमिगत काल चौथो महाधिवेशनसम्म भूमिगत कालै थियो। अब भूमिगत रूपमा के हुन्थ्यो, कसो कसो हुन्थ्यो प्राय थाहा हुँदैन थियो, तर नीतिहरू मात्रै बाहिर आउँथे। पाँचौँ महाधिवेशन 49 सालमा मदन भण्डारीकै समयमा भयो। त्यहाँ चाहिँ अलग अलग 4-5वटा कार्यदिशाहरू प्रस्तुत गरिए। रघुपन्तको सामाजिक जनवाद भन्ने आयो, मोहनचन्द्रको नौलो जनवाद भन्ने आयो, सीपी मैनालीको परिमार्जित नौलो जनवाद भन्ने आयो, मदन भण्डारीको चाहिँ बहुदलीय जनवाद भन्ने आयो। अब त्यति बेलाको सिस्टम चाहिँ के थियो भने जसले जे कार्यदिशा प्रस्तुत गर्ने हो त्यो कार्यदिशा चाहिँ लिखित रूपमा प्रस्तुत गर्न पार्टीले औपचारिक रूपमा चाहिँ नीति खुल्ला गरिदिन्थ्यो। अब कसैले पनि आफ्नो विचार, आफ्नो कार्यदिशा, आफ्नो दस्तावेज पार्टीमा दर्ज गराउन पाउँछ र पार्टीले नै त्यसलाई चाहिँ मुद्रण गरेर कार्यकर्ता पङ्क्तिमा चाहिँ प्रवाहित गरिदिन्थ्यो र हरेक तहमा त्यो प्रवाहित कार्यपत्र चाहिँ विचार विमर्श छलफल गरिन्थ्यो। अनि त्यसलाई तलदेखि उकास्दै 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 महाधिवेशनको स्थलमा चाहिँ प्रस्तुत गरिन्थ्यो र प्रस्तोताले त्यसलाई त्यहाँ प्रस्ताव गर्थ्यो। फेरि छलफल विचार विमर्श हुन्थ्यो र त्यसलाई अन्त्यमा मतदानको प्रक्रियामा लगिन्थ्यो। अनि मतदानको प्रक्रियामा लगिसकेपछि जसको कार्यदिशाले त्यहाँ बहुमत प्राप्त गर्थ्यो त्यही नेतृत्वले आगामी 5 वर्ष त्यस पार्टीलाई चाहिँ केन्द्रीय रूपमा चाहिँ नेतृत्व प्रदान गर्थ्यो। तर त्यसको एउटा अर्को राम्रो पक्ष के थियो भने त्यसपछि अर्को महाधिवेशनको सङ्घारमा नपुग्दासम्म यस्तो किचलो गर्न पाइँदैन थियो। यहाँ त अहिले जुन रडाको छ नि, अब त्यो रडाकोको एउटा विकृत रूप माधव कुमार नेपालहरूको हरकत हो। अब यही पद्धतिबाट भन्नुभयो 9औं महाधिवेशनमा चाहिँ उनीहरूले प्रतिस्पर्धा गरे, केपी ओलीले जिते। तर केपी ओलीको जित माधव नेपाललाई मान्य भएन, किचकिच गर्न थाले। किच गर्दै गर्दै आखिरमा प्रचण्डसँग मिलीभगत गरेर आजको नौबत ल्याइ पुर्याए। त्यसकारणले जति समय बित्दै गयो
त्यति नै यिनीहरू छाडा र अराजक हुँदै गए। किनभने पार्टीभित्र चाहिँ सैद्धान्तिक राजनीतिक भन्दा पनि पद प्रतिष्ठा र स्वार्थमुखी एउटा अवसरवादी र एउटा भ्रष्टीकरण उपभोक्तावादी अपसंस्कृति चाहिँ मौलायो। हरेक पार्टीमा यही हो, काङ्ग्रेसमा यही हो, मधेसवादीमा यही हो, राप्रपामा यही हो, कहीँ पनि यही हो। त्यसकारण जस्तो अझ तपाईँ इतिहासतिर जानुभयो भने जस्तो 2014 सालमा नेकपाको चाहिँ द्वितीय महाधिवेशन भयो यहाँ काठमाडौँमा। द्वितीय महाधिवेशन हुँदाखेरि पार्टी संस्थापनको तर्फबाट केशवचन्द्र रायमाझीले पार्टी कार्यक्रममा परिवर्तन किन भन्ने चाहिँ कार्यदिशा प्रस्तुत गरे। त्यसको प्रत्युत्तरमा पार्टीका संस्थापक महासचिव पुष्पलालले चाहिँ गणतान्त्रिक कार्यदिशा प्रस्तुत गरे। त्यहाँ निर्वाचनमा गयो विषय, संस्थापन हार्यो, पुष्पलालले जिते। त्यसपछि केन्द्रीय नेतृत्वको छनौट सुरु भयो। कस्तो विरोधाभास भयो त्यहाँ भनेदेखि मतदाताहरूले चाहिँ 17 जना केन्द्रीय कमिटीको निर्वाचन गरेकोमा ती 17 जनाले पनि पार्टी महासचिवलाई मतदान दिन सुरु गर्ने क्रममा त के देखियो नतिजा भने केशवचन्द्र रायमाझीको पक्षमा 12, पुष्पलालको पक्षमा 5 मत पर्यो। भनेपछि पार्टी कार्यक्रममा परिवर्तन किनको कार्यदिशा असफल, तर नेता चाहिँ सफल। गणतान्त्रिक लाइन पारित, नेतृत्व चाहिँ असफल भएपछि चाहिँ पार्टी नै कार्यक्रमविहीन अवस्थामा फस्न पुगेपछि, किनभने केशवसँग हार्ने बित्तिकै पुष्पलालको राजनीतिक कार्यदिशा त बाहिर ल्याएन, त्यो प्रकाशित पनि भएन। अब आफ्नो लाइन प्रकाशित गरौँ, असफल भएको कार्यदिशा भयो। यसरी पार्टी चाहिँ कार्यक्रमविहीन अवस्थामा फस्न पुग्यो र अन्ततः 17 साल हुँदै 19 सालमा गएर त पार्टी नै विभाजित हुन पुग्यो। त विगत हेऱ्यो भने यी सब कुराहरू छन्। हुँदाहुँदै पनि पार्टीभित्र चाहिँ सैद्धान्तिक आधारमा किचोलाका प्रक्रियाहरू त जन्मजातै थिए। औपचारिक रूपमा चाहिँ 19 सालमा पार्टी फुट्यो। पार्टी फुट्दाखेरि फेरि त्यहाँ के भयो भन्दा तुलसीलालले राष्ट्रिय प्रजातन्त्र नामक कार्यक्रम प्रस्तुत गरे। पुष्पलालले फेरि 9 जनाविधि कार्यक्रम प्रस्तुत गर्न खोजे। त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि त्यसमा प्रभाव थियो। यो राष्ट्रिय प्रजातन्त्र भनेको चाहिँ रुसी लाइन थियो, 9 जनवादी भनेको चाहिँ चिनिया लाइन थियो। यसरी अन्तर्राष्ट्रिय प्रभाव पनि त्यहाँ हुन्थ्यो, राष्ट्रिय प्रभावहरू पनि हुन्थे। तर अहिले जस्तो उपभोक्तावाद र भ्रष्टीकरणको दुष्चरित्र चाहिँ त्यहाँ हाबी थिएन। राजनीतिक रूपमा नै, सैद्धान्तिक रूपमा नै विचार विमर्शहरू गर्थे, प्रतिस्पर्धाहरू गर्थे र त्यो प्रतिस्पर्धाको नतिजालाई उनीहरू मान्थे। महत्त्वपूर्ण कुरा जस्तो बहुदलीय जनवादले नै जित्यो, सिपी मैनालीले पार्टी फुटाएनन् नि। पछि 54 सालमा जब यिनीहरूको 6औं सम्मेलन भयो, सायद त्यो नेपालगञ्जमा भएको थियो, त्यहाँ चाहिँ महाकाली द्वन्द्वको विषय बन्न पुग्यो, महाकाली सन्धि। अन्ततः त्यसलाई नै लिएर वामदेवले पार्टी फुटाए। तर सिपी मैनालीले त त्यो पार्टी फुटाउने सोचेनन् नि। आफ्नो वैचारिक लाइन चाहिँ असफल हुँदाहुँदै पनि उनी तीभित्र सङ्घर्ष गर्दै पार्टी जीवनमा सुचारू नै रहे। उनी प्रताडित थिए, उपेक्षित थिए, त्यो सबै कुरा हो, तर उनी त्यही पार्टीमा रहने गर्थे। जस्तो पुष्पलालको कुरा पनि यही हो। पुष्पलाललाई त फटाहरूले 6 सालमा पुष्पलालले पार्टी स्थापना गरे, 8 सालमा उनलाई पार्टीबाट निकालिदिए नि त, महासचिव नेतृत्वबाट हटाइदिए। तर पुष्पलालले पार्टी छोडेनन् नि। अब केशवचन्द्र रायमाझी जस्तो अब भनौँ न, अब के भन्ने उनलाई होइन, रायमाझी पन्थी भन्छन् नि यिनीहरू। त्यस्ता रायमाझी पन्थीको मातहत पानी पुष्पलालले 12, 13 भनौँ न, 14, 15, 16, 17, 18, 19 सालसम्म 7 वर्ष केशवचन्द्र रायमाझीको मातहत पनि काम गरे पुष्पलालले, तुलसीलालको मातहत पनि काम गरे। तर अन्ततः पार्टी चाहिँ कार्यक्रमविहीन र
केन्द्रविहीन भइसकेपछि 19 देखि 25 को अन्तरालमा अब केन्द्रीय कमिटीको बैठकै हुन छोड्यो। विवश भएर उनले चाहिँ 25 सालमा पार्टी पुनर्गठनको प्रक्रिया थाले। यसरी झन्नै 20 वर्ष पार्टीभित्रै सङ्घर्ष र द्वन्द्व गर्न तत्पर भए पुष्पलाल, तर पार्टी विभाजनको कुरा चाहिँ उनले सोचेनन्। अब अहिले माधव कुमार नेपाललाई अब 5 वर्षको लागि केपी ओली त्यहाँ नेतृत्वमा आएका थिए होइन त, 3 वर्ष व्यतीत भइसकेको थियो। अब यो भदौको कुरा म भन्दैछु, 77 भदौको कुरा। पार्टीको महाधिवेशन आयोजित थियो चैत्रमा, यो भदौको कुरा म भन्दैछु। केपीले के भने, तपाईँहरूलाई साह्रै हतार छ भने मङ्सिरमै महाधिवेशन गर्नुहोस्, नेतृत्व लिनुहोस्, होइन भने चैतसम्म पर्खिनुहोस्, म उठ्दिनँ, तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस्, अनि म पूर्णकालीन प्रधानमन्त्रीको रूपमा काम गर्छु। किनभने स्थिरता र स्थायित्वको पक्षमा यो मतादेश पनि हो, यसले एउटा राम्रो सन्देश पनि जान्छ। अनि त्यही सन्देश लिएर अनि निर्वाचनमा जाउँ, पार्टीलाई विजयी बनाएर यथास्थानमा पार्टीको स्थिति निरूपण गरेर म यहाँबाट छुट्टी लिन्छु। अब यिनीहरूको भनाइअनुसार केपी ओलीमाथि भर गर्न सकिँदैन, उनको बोलीमा कुनै विश्वास हुँदैन। उनले न त महाधिवेशन गराउँछन्, न निर्वाचन गराउँछन्, न निर्वाचनपछि चाहिँ दल विजयी बन्यो भने प्रधानमन्त्रीत्व छोड्छन्, केही पनि छोड्दैनन् यिनले। त्यसकारण यिनलाई यही टाइम हो, 1 निकालिन्छ, 2 निकालिन्छ र निकालिकन छोडिन्छ भन्ने एउटा कार्यनीति प्रचण्डको पहल कदमीमा झलनाथ र माधव कुमार नेपालहरूले बाहिर ल्याए। त्यसपछि यो विभाजन र अराजकताको स्थिति उत्पन्न भएको छ। अब म एउटा इतिहासको पनि विद्यार्थी हो र अब श्रृङ्खलाबद्ध रूपमा विभिन्न भागमा कम्युनिस्ट इतिहासहरू लेखिराखेको हुन्छु। मैले चाहिँ यो सब श्रृङ्खला यसरी नै बुझेको छ। यो बुझाइमा केही कमी छ, यसमा केही त्रुटिहरू छन्, वा यसमा कुनै किसिमको पक्षधरता छ भनेदेखि म सार्वजनिक रूपमा साथीहरूलाई आह्वान गर्छु, मेरो यसमा कहाँ खोड छ, कहाँ त्रुटि छ, कहाँ पक्षधरता छ, कृपया मलाई फिडब्याक पनि दिनुहोला। तर मैले पछिल्ला घटनाहरू कम्युनिस्ट आन्दोलनभित्रको पछिल्लो एउटा प्रवृत्तिलाई चाहिँ भिजुअलाइज गरेको यस खालले छ। डाक्टर साहब, जस्तो यो पार्टीको यो घटनाक्रमपछि केपी शर्मा ओली माथि नै निरन्तर जुन खालको प्रहार भइरहेको थियो, त्यो प्रहारमा चाहिँ केपी शर्मा ओली लागिराखे। अहिले चितवनमा जुन खालको मानिसहरूको त्यहाँनिर भिड देखा पर्यो, त्यसले यो अस्थिरताको मूल कारक केपी शर्मा ओली भन्थे। किनभने सरकार उनले छोडे पछाडि यो यस्तो काम हो कि गर्नै सकेन। प्लस यो चाहिँ 6वटा प्रदेशका सरकारहरू नि गुमाए, सङ्घमा यस्तै अवस्था भयो, चाहिँ नि संविधानलाई डिरेल बनाइयो, ट्र्याकबाट बाहिर लगियो भन्ने खालको जुन खालको हो थियो, त्यसमा उनी सरकार सञ्चालनमा असफल, यतापट्टि पार्टीभित्र चाहिँ एक ढिक्का राख्नलाई सफल भएका हुन्। त्यो दिशामा चाहिँ होइन, अब मनोगत रूपमा त पार्टी विभाजित जस्तै छ। जस्तो यो 10 जनाको समूह भने पनि कुरा त्यही हो, त्यहाँ विश्वासको वातावरण बन्दैन। माधव कुमार नेपालहरू त त्यहाँबाट बाहिरिएकै छन्। त्यस कारणले यो पार्टी एक ढिक्का भन्ने कुरा त्यहाँ विद्यमान छैन। पार्टी विभाजित नै भएको छ वास्तवमा, र एउटा नेताको रूपमा यसको जिम्मेवारीको ठुलो एउटा हिस्सा चाहिँ केपीले नै लिनुपर्छ। किनभने उनकै पालामा यो विभाजन भयो, उनले नै यसलाई व्यवस्थापन गर्न सकेनन्। माधव कुमार नेपालको यसमा अर्गेन्याई होला, त्यो कुरा मान्न सकियो। प्रचण्डले पनि प्राविधिक रूपमा गल्ती गरेका छन्, किनभने 2.5 वर्षको प्रधानमन्त्रीत्वको कुरा पार्टी एकताका लिखतमै थियो। पछिल्लो कालमा बिस्तारै केपी ओली दाहिने देब्रे सोच्न थाले र उत्ताउलिएर प्रचण्डले केपी नै 5 वर्षको प्रधानमन्त्री हुन् भन्न भ्याए। यो त गलत थियो। फेरि दुराशय पनि यसभित्र थियो, किन अघि पनि भने मैले, केपी ओली मरिहाल्छन्, भकारो खाली भइहाल्छ, कहाँ जाला मछली मेरै रडिया, यो एउटा दुराशयबाट प्रचण्डले यो सब नचाहिँदा अभिव्यक्तिहरू दिँदै हिँडेका थिए। हुँदाहुँदै पनि पार्टी फुट्यो कहिले त केपीको पालामा, कसले चाहिँ 2/3 एउटा व्यवस्थापन गर्न सकेन केपी ओली, को सत्ताच्युत भए, पदच्युत भए केपी ओलीका मान्छे, त्यो त हामी देखिरहेछौँ नि। त्यस कारण यो वास्तविकता हो। यो वास्तविकतालाई मान्ने कि नमान्ने आफ्नो कुरा भयो। यसको मतलब यसमा प्रचण्डको हात छैन, माधव नेपालहरूको हात छैन, झलनाथहरूको हात छैन भन्ने कुरा होइन, सबैको हात छ। तर नेतृत्वमा चाहिँ त रहेका
केपी नै हुन्। इतिहासले त यसको उत्तर त उनीबाट नै खोज्छ। त्यसकारण यसको एज ए लिडर यसको जिम्मेवारी केपीले नै लिनुपर्छ र यो जवाबदेहिता उनकै काँधमा जान्छ। इतिहासले उनीसँग नै यो प्रश्न सोध्छ। सँगसँगै अरूले पनि केपी ओलीलाई एउटा तीभित्र बसेर एउटा सैद्धान्तिक द्वन्द्व गर्नुपर्ने, तीभित्रको प्रक्रिया अल्पमत बहुमतको प्रक्रियालाई पर्खिनुपर्ने, महाधिवेशनलाई पर्खिनुपर्ने, यो कुराबाट त अल्पमत पक्ष पनि चाहिँ दोषी नै हुन जान्छ। समग्रमा यसको अगुवा र यसको नेताको हैसियतले इतिहासले चाहिँ प्रचण्डलाई नै यसको केपीलाई नै यसको उत्तर खोज्छ। माधव नेपालले यदि त्यहीँभित्र बसेर सङ्घर्ष गरेका भए अहिले उनी राइज हुन सक्ने अवस्था रहन्थ्यो, टुक्रा झुन्ड लिएर बाहिरिनु पर्दैन थियो। माधव नेपाल त स्वतः यो त पालो स्वतः माधव नेपाल को एउटा विजय हुने स्थिति बन्थ्यो। तर यिनीहरूलाई विश्वास थिएन, किनभने केपी ओलीले 10 दुनियाँ अतिक्रम गरेर भए पनि बरु पार्टी फुटाउँछन् तर नेतृत्व हस्तान्तरण गर्दैनन् भन्ने यिनीहरूको मनोगत आरोप थियो। अब यो मनोगत मैले किन भने केपी ओलीले उनीहरूले भने जस्तै गर्छन् भन्ने कुराको त आधार त केही पनि, खालि त्यो त एउटा उनीहरूको आकलन मात्रै हो होइन। तर मेरो भनाइ के छ भने यस्तो होइन, उनीहरूले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको प्रक्रियामा जानुपर्ने र माधव नेपालले पनि केपी ओलीलाई कतातिर चाहिँ उद्वेलित गराउनु पर्ने भने सदाकाल हामीले पदमा बसिरहनु उचित हुँदैन। अब हामी अभिभावकीय ठाउँमा आउनुपर्छ र चाहिँ दोस्रो पिँढीलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ। यो राजनीतिमा जानु पर्थ्यो माधव कुमार नेपालले पनि। उनी त्यो राजनीतिमा गएको पनि देखिएन। उनीहरूको एउटै कुरा के भयो भने केपी ओलीले छोड्नु पर्यो। सुरुमा उनीहरू 2 मध्ये 1 पद छोड्नुपर्छ भन्थे, बिस्तारै उनीहरू 2टै पद छोड्नुपर्छ भन्ने ठाउँमा आउन थालेर दलबाट निकालको एउटा स्थिति र समानान्तर कहिले कोटेश्वर, कहिले प्रचण्डको के अरे डेरा भएको ठाउँ, घर भएको ठाउँ खुमलटार, कहिले खुमलटार, पछिल्लो कालमा त पार्टी कार्यालय पनि जान छोडे, उता पेरी टाढाको पार्टी कार्यालय पनि समानान्तर। भनेपछि यो सबै यिनीहरूले चाहिँ यिनीहरूको यो छलछाम र प्रपञ्च मात्रै थियो, यो पार्टी एकता पनि थिएन। यो पार्टी एकता हुने कुरा पनि होइन, किनभने यिनीहरूको मनोवृत्ति नै मिल्दैन। पार्टी एकता भनेको प्राविधिक कुरा पनि होइन। पार्टी एकता भनेको त सँगसँगै विचार र सिद्धान्त, तन मात्रै मिलेर हुँदैन, मन पनि मिल्नुपर्छ। त्यसकारण यसले कुनै पनि नतिजा दिँदैन, दिए पनि यो देश र जनताको पक्षमा जाँदैन। यो सब नाटक हो, यो हुने कुरा होइन है म भन्थेँ। अब मलाई नै उनीहरू चाहिँ हास्य पात्र बनाउँथे, कम्युनिस्टको एकता नखप्ने, कम्युनिस्टको एकता नसहने, कम्युनिजममा अध्ययन गरेको मान्छे कम्युनिजमकै एकता नचाहने, यो कस्तो खालको भन्दै चाहिँ सोसियल मिडियामा उत्ताउला प्रतिक्रियाहरू दिन्थे लालबुझकडहरू। अब अहिले तपाईँ देखिहाल्नुभयो के भइराखेको छ। यहाँ काहीँ पनि विचार सिद्धान्त देश जनता क्रान्ति छैन नि। यहाँ हरेक ठाउँमा खाली पद, आफन्त, मन्त्री, साधन स्रोत, मोज मस्ती, ऐस आराम, त्योभन्दा प्रतिक्रिया यहाँ कहाँ के छ? यो एमालेको महाधिवेशनपछि अब अरू राजनीतिक दलको महाधिवेशनमा जाउँ डाक्टर साहब। महाधिवेशनकै प्रसङ्गमा जस्तो काङ्ग्रेसको जिल्लाको अधिवेशनहरू भइरहेको छ, त्यहाँ कतिपय ठाउँहरूमा चाहिँ सांसद, अहिले बालवाला सांसद अथवा हेभीवेट भनिएका नेताहरू पराजित भएका छन्। 18-20 वर्षका भर्खरका तन्नेरीहरूले जित्दै आएका छन्। यता राप्रपाको हेऱ्यौँ भनेदेखि राजेन्द्र लिङ्गदेनले उम्मेदवारी घोषणा गरेका छन्। अब त्यसलाई हामीले कसरी हेर्न सक्छौँ लाग्छ? त्यो एकदम उत्साहवर्धक कुरा हो, किनभने जसरी एमालेभित्र केपी ओलीहरू समस्या हुन्, काङ्ग्रेसभित्र शेरबहादुरहरू समस्या हुन्, त्यसरी नै राप्रपाभित्र पनि कमल थापाहरू समस्या हुन्। यिनीहरूले जसरी बुढो गोरुले गाई ओगटे जस्तो जीवनभर आफै नेता भइरहनु पर्ने र आफ्ना चट्टाबट्टाहरूलाई नै अवसर दिइरहनु पर्ने जुन कार्यशैली विगत समयदेखि नै अपनाउने गरे, त्यसले गर्दा दलहरूमा यस किसिमको विचलन आएको हो र त्यसले गर्दा दलहरू यसरी विभिन्निएका हुन्। त्यसकारण 2 टर्मको सिस्टम हरेक तहमा चाहिँ अनिवार्य गर्नुपर्छ। लोकतन्त्र भनेको त्यसै पनि यो वीरता प्रथामा चल्ने सिस्टम होइन, यो आनुवंशिक लोकतन्त्रको विरोधी दुश्मन कुरा हो। यो विजातीय तत्त्व हो। लोकतन्त्र र परिवारवाद, वंशवाद विजातीय प्रवृत्तिहरू हुन्। अब यो विजातीय प्रवृत्तिमा जानाले नै भारतमा पनि काङ्ग्रेस अलमोस्ट विनष्टको कगारमा छ।
किनभने त्यहाँ पनि गान्धी परिवारको विकल्पको बारेमा नसोचिएन। अहिले पनि त्यहाँ चाहिँ काङ्ग्रेस आएको को नेता हो गान्धी परिवार पछाडि भनेर हामीले प्रश्न तिर्स्यौँ भने राष्ट्रिय हैसियत प्राप्त व्यक्तित्व काङ्ग्रेस पार्टी अन्तर्गत छैन। अब नेपालमा पनि को त गिरिजाहरूले नै खोइ त उत्तराधिकारी, गिरिजाको उत्तराधिकारी को? शेरबहादुरभित्र पनि शेरबहादुरको उत्तराधिकारी को? शेरबहादुरकै एकजना राइट ह्यान्डले भनेका थिए शेरबहादुरको उत्तराधिकारी आर्जु हुन् भनेर। आर्जुको पहिचान के हो काङ्ग्रेसभित्र? मधेसवादीको पनि यही छ, उपेन्द्रको उत्तराधिकारी को? त्यसकारण यो खालको जो यिनीहरूले राजनीति गरे, किनभने नेपालमा राजनीति भनेको एक खालको पेसा हो, एक खालको व्यवसाय हो। राजनीति भन्ने त समाज बदल्ने कुरा हो नि त। राजनीति भनेको त एउटा सामूहिक एउटा अभियान हो नि। राजनीति भने वीरता हो र। राजनीति भनेको राजतन्त्र हो। लोकतन्त्र भनेको राजतन्त्र हो। त्यसमा वंशवाद चल्छ। त्यहाँ त योग्यताको आधारमा एउटा उत्तराधिकारित्वको परिकल्पना गरिन्छ। तर विश्वव्यापी रूपमा नै त्यस्तो पद्धति कमै छ। विश्वव्यापी रूपमा काहीँ क्युबामा हेऱ्यो भने उत्तर कोरियामा तेस्रो पुस्ता चलिरहेछ। त्यो त राजतन्त्रभन्दा बेग्लै के भयो र? उहाँ क्युबामा चाहिँ क्यास्ट्रो पछि क्यास्ट्रोका भाइ भए, अहिले चाहिँ लाजै भयो क्या र उनी पन्छेका छन्। चाइनामा पनि माओ पछि माओका श्रीमतीहरूको परिकल्पना गरियो। तर धन्न त्यहाँ देङ सियाओपिङ जस्ता नेता उदय भएपछि आज चीन कहाँ पुग्यो, अमेरिकालाई टक्कर दिने ठाउँमा पुग्यो। किनभने उत्तराधिकारित्व प्रणाली सही हुनाले नै यो कुरा भएको छ नि त। उत्तराधिकारित्व प्रणाली भनेको अमुक नेताको उत्तराधिकारी हुने भन्ने कुरा होइन। अमुक पार्टीको जो नीति हुन्छ त्यो नीतिलाई सृजनशील तरिकाले कसले चाहिँ परिपालन र कार्यान्वयन गर्न सक्छ, यो हो। जसले गर्दा समृद्धि पनि देखियोस्, जनताले सुख सुविधा र शान्ति पनि पाउन्। आखिर राजनीति भनेको जनतालाई सुख सुविधा दिने कुरा हो नि। तर यहाँ चाहिँ नेता र उसको परिवारले मात्रै सुख शान्ति पाउने कुरालाई राजनीति बनियो। हजुरबाले पार्टीमा चाहिँ बलिदान गरेका थिए भने त्यही म चाहिँ कस्तो पुणे पुगेको थिएँ पोहोर एउटा कार्यक्रममा लिएर। त्यहाँ चाहिँ बाल गङ्गाधर तिलक भन्ने काङ्ग्रेसका सबभन्दा ठुला नेता हुन्, पुराना नेता। म जुन संस्थाको कार्यक्रममा गएको थिएँ त्यस संस्थाको प्रमुख अहिले बाल गङ्गाधर तिलकका नाति रहेछन्। उनको यस्तो क्रेज कि बाल गङ्गाधर कै कारणले नाति पुस्ताले पनि क्रेज पाउँदै गरेको स्थिति छ। यो अन्त पनि छ, यस्तो अमेरिकामा पनि छ, अन्त पनि छ यस्तो। तर यो लोकतन्त्रको विजातीय प्रवृत्ति हो। लोकतन्त्रमा यो अपेक्षित हुँदैन। लोकतन्त्रमा त योग्यता क्रम र पारदर्शिता अनिवार्य हुन्छ। कोही भयो भने जस्तो परिवारभित्र पनि योग्यता अन्तर्गत भयो भने त भयो। किनभने परिवारभित्रको मान्छेले अवसर पाउनु हुँदैन भन्ने कुरा त केही पनि छैन। तर परिवारभित्रको सदस्यले पनि वरियता र त्यसको विधिमा चाहिँ छिर्नै पर्छ, उभिनै पर्छ। जस्तो माओका छोरा चाहिँ कोरियन युद्धमा चिनिया सेनाबाट संलग्न भएर लड्न प्योङयाङ पुगेका थिए र कोरियन भूमिमा नै लड्दा लड्दै माओका छोराको चाहिँ गोली लागेर मृत्यु भयो। भएपछि किम इल सुङले सोधे यसरी छोराको निधन भएको छ, स्पेसल एउटा विमानमा अथवा अरू उपायद्वारा चार्टर गरेर हामी बेजिङ पठाउँ भन्नेमा छौँ, के गरौँ भनेर सोधे। सोद्धा माओले के भने मेरो छोरो भनेर मेरो छोराको लागि मात्रै स्पेसल व्यवस्था गर्नु पर्दैन। चीनका अरू सेनाहरूको हकमा जे हुन्छ, जो मृतक छन्, अरू सैनिकहरूको हकमा जस्तो व्यवहार तिमीले गर्छौ, मेरो छोराको सम्बन्धमा पनि त्यही व्यवहार गर्ने। मेरो छोरो भन्दैमा स्पेसल व्यवहार गरिरहनु आवश्यक छैन। त्यसकारण यो विशेषाधिकार, यो अवशिष्ट अधिकार कसैलाई पनि हुँदैन लोकतन्त्रमा। योग्यता पुग्छ, विशेषज्ञता हुन्छ भने उसले चाहिँ अमुक नेताको छोरो हो भन्दैमा, पारिवारिक सदस्य हो भन्दैमा उसले उपेक्षित हुनुपर्छ, उसले चाहिँ लाञ्छित हुनुपर्छ भन्ने छैन। मैले अस्ति एउटा माधव कुमार नेपालको कहाँ हो प्रतिक्रिया देखिराखेको थिएँ। यो प्रवृत्तिलाई चाहिँ उनले त्यहाँ इङ्गित गर्न खोज्दै थिए।
हामीले त्यस्तो भनेकै होइन नि। हामीले के भनेको भने तिमीहरू पद्धतिमा गएनौ, तिमीले सर्वत्र नातावाद कृपावाद गर्यौ, समष्टिमा एक नेताको हकमा एक व्यक्तिको हकमा के गरियो भन्ने खेदो हामीले खनेकै होइन नि। हामीले त किन प्रणाली बसाएनौ भनेको। यहाँ त माथि राष्ट्रपतिदेखि तल मेयरसम्म नातेदारीकै आधारमा त मान्छेले पद प्रतिष्ठा पाइराखेका छन् नि। त्यसपछि मान्छेलाई के लाग्यो भने यिनीहरू त नातेदारी चलाउँदा रहेछन्, नातावाद कृपावाद गर्दा रहेछन्। अहिले हाउसमै अहिले नै पनि 55 जोडी त हस्बेन्ड वाइफ छन् त्यहाँ। त हस्बेन्ड वाइफ हुँदैमा त्यहाँ पुग्नुहुन्न भन्ने त हाम्रो कुरा होइन नि। त सबैका श्रीमतीहरूको वरियता पुग्छ होला त। फेरि श्रीमतीभित्र पनि एउटाकी श्रीमती मालामाल छ, सधैँभरि कार्पेटमा छ, अर्काकी श्रीमती चाहिँ सडकमा पुगिराखे। शहीदका पत्नीहरू जम्मैले स्थान पाएका छन् त। अब विद्या भण्डारीकै जुन स्थान छ, माया ज्ञाउलीको त्यो स्थान छ त। के पुगेन त माया ज्ञाउलीको चाहिँ? माग्ने जस्तै भएर हिँडिरहेकी हुन्छन् त माया ज्ञाउली। मोहनचन्द्र अधिकारी फुटपाथमा छन्। अष्टलक्ष्मी साकेको के पुगेन त? त्यस कारण श्रीमतीहरूभित्र पनि दोहोरो व्यवहार भयो। कार्यकर्ताहरूभित्र पनि परिवारजनभित्र पनि दोहोरो मानक अपनाइयो। यो नगरौँ, एउटा सामाजिक न्याय गरौँ। नातेदारी नै चलाइन्छ भनेदेखि नि सबै श्रीमतीहरूले समान एउटा मौका अवसर व्यवहार पाउनु पर्यो नि त। एउटाकी श्रीमती चाहिँ जहिले पनि चाहिँ रातो कार्पेटमा, अर्काकी श्रीमती जहिले पनि फुटपाथमा, त सामाजिक न्याय भएन नि त। हामीले भन्न खोजेको यहाँ थियो। तर उनीहरूले चाहिँ हामीले त्यो नातेदारीमाथि प्रहार केन्द्रित गरेको रूपमा बुझिदिए। हामी त्यसरी भनेकै छैन, हामी त्यो भन्दैनौँ। जस्तो हो कसैले पनि कुनै नेताकी श्रीमती अथवा परिवारजन शहादत होलान्, सँगसँगै लडेका होला, जेल्ने होला, अनि उनीहरूले मौका नपाउने भन्ने कुरा कहाँ आउँछ त? तर यहाँ के भयो भने जस्तो बाबुरामले नै भनौँ सम्पूर्ण जेठी सासूहरू बोकेर हिँडे। के त्याग हो त बाबुरामका जेठी सासूहरूको? जुन चाहिँ उनी सँगसँगै लड्ने महिला नेत्रीहरूको थिएन। के चाहिँ थिएन त उनीहरूको चाहिँ? किन उनीहरू उपेक्षित भए त? किन उनीहरू चाहिँ लोग्ने स्वास्नी नै मालामाल भए? किन लडाकुहरूले चाहिँ आज मागेर खानु पर्यो र बहिर्गमित सेनाको आवाज केपी ओलीले पो उठाउनु परिरहेको छ? त यो स्थिति किन आयो त भन्ने प्रश्नलाई हामीले ध्यान आकर्षण गराउनु मात्रै खोजेको। तिम्रा श्रीमतीले मौका पाए, तिम्रा श्रीमती अगाडि बढे अनि हामीलाई सुल बढ्यो भन्ने कुरा होइन। हामी तिम्रा श्रीमतीलाई उत्तिकै सम्मान गर्छौँ। तर तिम्री श्रीमती पनि आम नेता कार्यकर्ताकी श्रीमतीभन्दा विशिष्ट होइनन्। आम नेता कार्यकर्ता जसरी माओको छोराको मैले कुरा गरेँ, जे व्यवहार आम चिनिया जनमुक्ति सेनाको जवानले पाउने हो, माओको छोराले पनि त्यति मात्रै पाउने। खालि माओको छोरो हो भन्दैमा स्पेसल कन्सिडरेसन तिनले पाउने कुराको अर्थ हुँदैन भने चाहिँ यहाँ पनि त्यही हो। यहाँ पनि नेताहरूका परिवारले बलिदान गरेका छन्, त्याग गरेका छन्, ज्यान गुमाएका छन्, दुःख कष्ट तकलिफ पनि भोगेका छन्। जस्तो सुजाता नै भनौँ न, सम्पूर्ण जीवन जर्मनीमा बस्थिन्, उनको नागरिकता पनि नेपाली छैन, उनको वैवाहिक सम्बन्ध त्यहीँ भयो। जस्तो आर्जुकै कुरा छ, आर्जु त मलाई चाहिँ काङ्ग्रेस पनि होइनन्। एउटा चाहिँ जुन परम्परागत चाहिँ आदिवासी काङ्ग्रेस धनगढीको, तिनको हातबाट टिकट खोसेर यहाँबाट चाहिँ आर्जुलाई लगेर थोपरियो। हुँदाहुँदै त्यसलाई काङ्ग्रेसैबाट चाहिँ बाटो देखाइदिए। अब शेरबहादुरको श्रीमतीको लागि एउटा त्यागी र निष्ठावान काङ्ग्रेसलाई बलिको बोको बनाउने कुरा कस्तो हो भनिदिएको हामीले आर्जुको विरोध गरे हो र? आर्जु प्रक्रियाबाट काङ्ग्रेस पार्टीभित्र प्रवेश गरून्, उनले आफ्नो योग्यतालाई त्यहाँ देखाउन्, उनको आफ्नो डक्टरेट पनि गरेका छन्, विज्ञता पनि छ, त्यो विज्ञता अनुसारको स्थान पाउन्, हामीलाई केही पनि भन्नु छैन। तर सिम्पली शेरबहादुरकी श्रीमती अनि टिकट अनि परराष्ट्र मन्त्री त्यसपछि प्रधानमन्त्री, त्यो त हुँदैन नि। यही कुरा माधव नेपालको हकमा पनि हो र प्रचण्डको हकमा पनि हो। केपी ओलीले नै चारतिर कि साक्यलाई अगाडि बढाए, कि ओलीलाई अगाडि बढाए, कि पर्साईहरूलाई अगाडि बढाए, कि उप्रेतीहरूलाई अगाडि बढाए। यो त दुष्प्रवृत्ति हो नि। तर गरे नि त यो कुरा त यिनीहरूले। सायद कोमल ओलीलाई अगाडि बढाउनुको पछाडि पनि यो ओली फ्याक्टरले नै काम गरेछ कि थाहा छैन नि हामीलाई। किनभने कोमल ओलीको त कुनै वामपन्थी ब्याकग्राउन्ड पनि होइन, त के आधारमा नि त्यहाँ पुगिन् त? किनभने
राष्ट्रिय सभा भनेको त सम्मानित व्यक्तिहरू जाने, लब्ध प्रतिष्ठित व्यक्तिहरू जाने, अल्पसङ्ख्यकहरू जाने, पीडित उत्पीडित महिलाहरू जाने, त्यसको लागि राष्ट्रिय सभा परिकल्पना गरिएको हो नि त। त्यसले पनि त्यहाँ मिलिरहेको देखिँदैन। यो कस्तो बाबु भनिदिएको मात्रै हामीले। अब कोमल ओली लैजाऊ, कुनै अर्को ओली लैजाऊ, हामीलाई केही पनि भन्नु छैन नि व्यक्तिगत रूपमा। हामी सबैको सम्मान गर्छौँ, सबैले अवसर पाउन्, मौका पाउन्, हामीलाई केही पनि भन्नु छैन। तर मैले भनेको विधिबाट मौका लिने दिने कुरा भयो भने पद प्रतिष्ठाको पनि गरिमा बढ्छ। अब अहिले के गरिमा छ नेपालमा? राष्ट्रपति के गरिमा छ, मन्त्री के गरिमा छ, प्रधानमन्त्री के गरिमा छ, राजदूतहरूको के गरिमा छ अहिले भन्नु त? यी पदहरूको मान्छे थुकेर हिँडेका छन् नि यी पदहरूलाई। त यसबाट कसलाई फाइदा भयो त भनेको हामीले? यो काहीँ रिस रागसँग यो सम्बन्धित नै छैन। हामी त्यतातिर सोच्दा पनि सोच्दैनौँ। यो चिजलाई हामीले उठाइदिन खोजेको। अब बुझ्दैनन् भने त हामी के गर्न सक्छौँ? हाम्रो काम हामी गर्दै जान्छौँ। उनीहरूले आफ्नो काम गर्ने कि नगर्ने त्यो उनीहरूको कुरा हो, हाम्रो कुरा होइन। हुन्छ डाक्टर साहब, समय र विचारका लागि म आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।